भाग्य न्यौपाने सर को जुन च्यानल छ तातातो खबरबाट कोरोना भन्दा छिटो भागेको भनौ या भाइरल भएको भनौ जे भने पनि आफै बुझ्नुहुन्छ त्यो विजय शाही जुन कालीकोटका एउटा विद्यार्थी भाइ छन् र उनले भनेका छन् कि 3 करोड नेपालीलाई म एउटा 26 सूत्रे जुन सूत्रहरू छ मसँग भएको मेमोरी ट्रिक छ सुपर फास्ट मेमोरी ट्रिक त्यसको बारेमा म तपाईँहरूलाई सबैलाई मेरो आगामी दिनहरूमा म यसैको लागि काम गर्दैछु अथवा यसैबाट म विद्यार्थी भाइ बहिनीहरूमाझ पुग्नेछु साथीहरूलाई सिकाउनेछु एमबिबिएस एमबी जुन डक्टरहरू पढ्दै हुनुहुन्छ उहाँहरूका लागि जस्तो लोकसेवाका ट्रिकहरू लोकसेवा पढ्नेका लागि लोकसेवाको ट्रिकहरू भनेर जुन भनिएको थियो जुन त्यति बेलाको भिडियोमा जुन कुरा एकदमै डरलाग्दो तरिकाले भाइरल भएको थियो हुनसक्छ त्यो कुरा त्यतिकै ठाउँमा मात्रै सत्य थियो या के थियो अझै पनि त्यसको निर्क्युल त फाइनल्ली त कहीँ पनि भएको छैन तर कुरा के हो भने यहाँनिर थपिएको कुरा जटिलता भनेको के हो भने यदि मेमोरी ट्रिकर भनौँ या मेमोरी ट्रेनर हुन् भने विजय शाहीप्रति हाम्रो आपत्ति केही पनि छैन तर के हो भने यदि तिनी त्यस्तो हो भने तिनले कुनै पनि डेमो गर्न किन डराउनु पर्यो यही एक नम्बर कुरा यदि तपाईँसँग क्षमता लुकेर रहेको क्षमता छ भने तपाईँले देखाउनु भयो भने त्यही क्षमताले तपाईँलाई माथि लैजाने हो त्यसैले विजय साईसँग यदि त्यस्तो क्षमता छ बुकलाई आँखाले नहेरिकन बर्र गरेर जान्न सक्ने क्षमता छ भने विजय साईले जो कोहीले जुनसुकै बुक दिए पनि जान्नुपर्छ हो कि नै तपाईँ आफै समझदार हुनुहुन्छ बुझेर कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यदि होइन यो बिजनेसको लागि गरिएको एउटा आइडिया थियो भने बिजनेस गर्नको लागि यस्तो झुटको सहारा किन गरियो किन लियो मेरो एउटा मात्रै आपत्ति के हो भने बिजनेस गर्नुहोस् तपाईँको आफ्नो व्यक्तिगत कुरा हो तपाईँलाई कसैले त्यहाँ रोक्दैन तर जुन चाहिए भन्दाको फरक दृष्टिकोणहरू जुन आयो भन्न खोजेको जस्तै डेमो गर्ने बेलामा चाहिँ 2-3 घन्टा क्यामराबाट अफ हुने अनि त्यसपछि फेरि आफूले लिएर गएको मात्रै बुकहरू अध्ययन गरेर गएको बुकहरू मात्रै अनि आफूसँग राखेर मात्र यसको मात्रै डेमो गर्छु भन्ने अनि प्लस आफूसँग भएको मोबाइल मलाई आवश्यक पर्छ मोबाइल राख्नुपर्छ भन्ने तपाईँहरू आफै बुझ्नु होला यो कुरा के हो है तातातो खबरले यसरी प्रकाशित गरेको जुन भिडियो थियो त्यो भिडियोले गर्दाखेरि एक त तातातो खबरमा विश्वास गर्ने मान्छेहरूको कमी अब अवश्य भएको छ त्यसले गर्दाखेरि र दोस्रो कुरा विजय साईले जुन सुपर मेमोरी फास्ट ट्रिक जुन भनेका थिए जुन कन्टेम्प स्पिड रिडिङ भन्दा पनि खतरा हाले थियो त्यसको विषयमा चाहिँ अब प्रश्न चिन्ह खडा भएको छ यो हो कि होइन अब विजय साईले आफूले गरेको यदि यो कुरा सत्य हो भने निर्धक्क भएर पत्रकारको सम्मेलन गरेर आफू निर्धक्क भएर जुनसुकै बुक ल्याउनुहोस् म तपाईँहरूलाई म यहाँबाट डेमो गर्न एकदमै सक्षम छु मैले गर्न सक्छु भनेर देखाउनु पर्यो होइन भने यस्तै झुटको खेती गरेर आफ्नो लाइफलाई बर्बाद गर्नतर्फ लाग्नुभन्दा यो काम छोडेर थपक्क बस्दा राम्रो होला मलाई लाग्छ पढ्ने र पढाउनका लागि जुन ट्रिकहरू म 3 करोड नेपालीलाई अथवा विद्यार्थीहरूलाई दिन्छु भनेर आश्वासन दियो जुन घरबाट सुरु गरियो यो गरियो ऊ गरियो भनेर जति कुराहरू बाहिर आइरहेका छन् ती सबै कुरा अहिले जाल झेलमा निस्किएको जस्तो देखिएको छ अब तपाईँ विजय साईले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो एउटा मात्रै रिक्वेस्ट छ तपाईँलाई यदि तपाईँले यसलाई यो बिजनेसको रूपमा चलाउनु भएको छ भने यसलाई तत्काल मेरो यो बिजनेस हो भनेर आफूले एउटा भिडियो बनाएर भनिदिनु होला सबैजनाको मुख चुप्प हुन्छ होइन भने नत्र भने तपाईँले यदि गर्न सक्नुहुन्छ भने निर्धक्क भएर सबैजनालाई बोलाउनुहोस् पत्रकारहरूलाई र आफ्नो लाइभ डेमो देखाएर सबैलाई यो कुरा म गर्न सक्छु भनेर छाती खोलेर अगाडि बढ्नु होला हाम्रो पनि शुभकामना छ यदि तपाईँले गर्न सक्नुहुन्छ भने सक्नुहुन्न भने पनि तपाईँको बिजनेस सफल रहोस् भन्न चाहन्छु म त अरू के नै भन्न सक्छु र सबैजनाले आफ्नो आफ्नो एकदमै सोचेर विचार गरिकन कमेन्ट गर्नु होला मेरो काम भनेको तपाईँहरूलाई सही सूचना
बेलैमा पुर्याउने हो, त्यसैले यो भिडियो बनाउन म बाध्य भएँ। योभन्दा अगाडि मैले विजय साईको टेक्निकको विषयमा धेरै रिसर्च गरेर एउटा भिडियो बनाएको थिएँ, जुन तपाईँहरूले अहिले हेरिरहनु भएको छ, र त्यसको विषयमा पनि आफ्नो राय सुझाव सङ्कलन गरेर अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि टप ट्रिक्स, मोटिभेसनल र टप शैक्षिक न्युज लिन चाहनुहुन्छ भने यो च्यानलमा निरक्क भएर जोइन हुन सक्नुहुन्छ। छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला। म आउनेछु फेरि जोस र जागरसहित अर्को भिडियोमा। त्यति बेलसम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विचार।